12 का विद्यार्थीहरूको लागि समेत विशेष तयारी कक्षा हामीले दिइराखेका छौं। यो तयारी कक्षा सम्पूर्ण विद्यार्थीहरू, सम्पूर्ण टीचर साथीहरू र यस्तै गरेर अभिभावकज्यूहरूले अवलोकन गरेर यसबाट प्रत्यक्ष रूपमा लाभ लिनुस् भन्नको लागि हामी हार्दिक अनुरोध गर्दछौं। काष्ठमण्डप टेलिभिजन। नमस्कार। यस काष्ठमण्डप टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू साथै अभिभावकहरूलाई स्वागत छ। म हिजो जस्तै आज पनि कक्षा 12 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि विशेष तयारी कक्षा लिएर उपस्थित भइसकेको छु। हाम्रो यस मनोकामना हायर सेकेन्डरी स्कुल र जया मल्टिपल क्याम्पसको संयुक्त सहयोगमा यस काष्ठमण्डप टेलिभिजन मार्फत कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूका लागि विशेष तयारी कक्षा साथै कक्षा 11 र 12 मा अध्ययनरत भाइ बहिनीहरूको लागि विशेष तयारी कक्षा भइरहेको हुँदाखेरि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू साथै अभिभावकज्यूहरूले प्रत्यक्ष अवलोकन गरेर यसको लाभ लिनुहुन अनुरोध गर्दछु। र साथै मैले पढाएका कुराहरू अथवा कुनै पनि विषयमा कुनै पनि च्याप्टरमा हजुरहरूलाई केही पनि कुरा सोध्नु छ अथवा जिज्ञासा छ, जान्नु पर्ने छ भने तपाईहरूले यो मनोकामना हायर सेकेन्डरी स्कुलको फेसबुक पेज वा जया मल्टिपल क्याम्पसको फेसबुक पेजमा गएर कमेन्ट गर्न सक्नुहुनेछ वा लाइक गर्न सक्नुहुनेछ अथवा थाहा नभएको विद्यार्थी भाइ बहिनीहरूलाई साथीहरूलाई तपाईहरूले यस हाम्रो फेसबुक पेज जया मल्टिपल क्याम्पस वा मनोकामना हायर सेकेन्डरी स्कुलको फेसबुक पेजलाई शेयर गर्नुस्। यति भन्दै आज म अब तपाईहरुलाई विषय प्रवेश गर्छु। हिजोको क्लासमा मैले विद्यार्थी भाइ बहिनीहरुलाई सीएर को मेन कन्सेप्ट सहित एउटा प्रब्लम सोलुसन गरेर देखाएको थिएँ र अन्तिम समयमा समयको अभाव हुँदा हुँदै पनि मैले विद्यार्थी भाइ बहिनीहरुलाई फाइनल अकाउन्टको मैले कन्सेप्ट पनि बुझाएको थिएँ। समय अभावको कारणले गर्दा हिजो मैले फाइनल अकाउन्टमा विद्यार्थी भाइ बहिनीहरुलाई फुल कन्सेप्ट त दिन सकिन होला, तर पनि विद्यार्थी भाइ बहिनीहरुलाई केही मात्रामा भए पनि राहत पुग्ने गरेर केही मात्रामा भए पनि सजिलो हुने तवरले मैले छोटो समयमा पनि मैले बुझाएको थिएँ। आज त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरुलाई आज म नयाँ च्याप्टर लिएर फेरि पनि उपस्थित भएको छु। नयाँ च्याप्टर विद्यार्थी भाइ बहिनीहरुलाई आज मैले क्याश फ्लो स्टेटमेन्ट जुन बोर्ड इक्जाममा हामीलाई 10 मार्क्समा आउँछ, मैले क्याश फ्लो स्टेटमेन्ट भन्ने च्याप्टर विद्यार्थी भाइ बहिनीहरुलाई पढाउन गइरहेको छु। अब यो क्याश फ्लो स्टेटमेन्ट चाहिँ विद्यार्थी भाइ बहिनीहरुलाई मेन हाम्रो बोर्ड इक्जाममा 10 मार्क्समा आउँछ मैले भनिसके। क्याश फ्लो स्टेटमेन्ट अब हेर्नुस् है, क्याश फ्लो स्टेटमेन्ट हाम्रो चाहिँ दुईवटा मेथडको हुन्छ। एउटा डाइरेक्ट मेथडको हुन्छ, अर्को चाहिँ इनडाइरेक्ट मेथडको हुन्छ। अब डाइरेक्ट मेथडमा हामीले के क्याल्कुलेसन गर्नुपर्छ भन्दाखेरि क्याश फ्रम अपरेटिङ एक्टिभिटी, क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी, क्याश फ्रम फाइनान्सिङ एक्टिभिटी। त्यस्तै गरेर हाम्रो इनडाइरेक्ट मेथडमा नि सेम त्यही हो, क्याश फ्रम अपरेटिङ एक्टिभिटी, क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी, क्याश फ्रम फाइनान्सिङ एक्टिभिटी सेम हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। तर मोस्ट इम्पोर्टेन्ट कुरा हेर्नुस् है, क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी र फाइनान्सिङ एक्टिभिटी हाम्रो डाइरेक्ट मेथडमा र इनडाइरेक्ट मेथडमा सेम हो। जस्ट अपरेटिङ एक्टिभिटीको अमाउन्ट कसरी फाइन्ड आउट गर्ने भन्ने कुराको यो अपरेटिङ एक्टिभिटीको अमाउन्ट फाइन्ड आउट गर्ने तरिका चाहिँ हाम्रो डाइरेक्ट मेथडमा अर्कै हुन्छ, इनडाइरेक्ट मेथडमा अर्कै हुन्छ। जुन कक्षा 12 को भाइ बहिनीहरुले पढ्नुपर्ने सिलेबस अनुसार चाहिँ हाम्रो डाइरेक्ट मेथड हो। सो आज म तपाईहरुलाई क्याश फ्लो को यो डाइरेक्ट मेथडको बारेमा, डाइरेक्ट मेथड क्याश फ्लो स्टेटमेन्ट
क्याश फ्लो स्टेटमेन्ट डाइरेक्ट मेथडमा कसरी गर्ने भन्ने कुरा आज म तपाईहरुलाई सिकाउँछु। अब इनडाइरेक्ट मेथडको चाहिँ हजुरहरुले हायर लेभलमा बीबीएस फर्स्ट इयरमा गएर अकाउन्ट बुकमा पढ्नुपर्ने हुन्छ, त्यहाँ तपाईहरुले यसको सोलुसन पनि गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ हाम्रो सिलेबस अनुसार छैन, सो मैले आज तपाईहरुलाई डाइरेक्ट मेथड पढाउँदै छु। अब क्याश फ्लोको मेन कन्सेप्ट चाहिँ के हो त, क्याश फ्लो हुन्छ चाहिँ कस्तो, अब म तपाईहरुलाई एउटा सानो एक्जाम्पलबाट बुझाइदिन्छु। यहाँ हेर्नुस्, कुनै पनि पर्टिकुलर इयरमा कुनै पनि कम्पनीले ट्रान्ज्याक्सनहरु गरिरहेको हुन्छ, आफ्नो ट्रान्ज्याक्सनहरु गरिरहेको हुन्छ। अब ड्युरिङ द इयर कम्पनीको के कति क्याश फ्लो चाहिँ कम्पनीमा इनफ्लो भयो, के कति क्याश फ्लो चाहिँ कम्पनीबाट बाहिर आउटफ्लो भयो हो, त्यो कुरा जान्नको लागि चाहिँ कम्पनीले क्याश फ्लो स्टेटमेन्ट बनाउँछ। क्याश फ्लो भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरुले के बुझ्नु पर्यो भने नेपालीमा हुन्छ नगद प्रवाह। क्याश फ्लो, क्याशको फ्लो चाहिँ एउटा इनफ्लो, इनफ्लो भनेको क्याश कम्पनी भित्र आउने, अर्को आउटफ्लो। क्याशको फ्लो दुई किसिमको हुन्छ, एउटा क्याश भनेको कम्पनी भित्र आउने, जस्तै सेल्स गर्दाखेरि कम्पनीले म्यानुफ्याक्चरिङ गरेको प्रोडक्टहरु सेल्स गर्दाखेरि क्याश इनफ्लो हुन्छ, क्याश आउँछ। त्यस्तै कम्पनी पर्चेज गरेर ल्याउनु पर्ने हुन्छ, एक्सपेन्सेसहरु पे गर्नुपर्ने हुन्छ, स्यालेरीहरु पे गर्नुपर्ने हुन्छ, फिक्स एसेट्सहरु पर्चेज गर्नुपर्ने, त्यो क्याश के हुन्छ हाम्रो आउटफ्लो हुन्छ। सो अब क्याश फ्लो स्टेटमेन्ट कुनै पनि पर्टिकुलर इयरमा ड्युरिङ क्याश के कति इनफ्लो भयो, कति आउटफ्लो भयो, त्यसको लागि एउटा हामी स्टेटमेन्ट बनाउँछौँ, त्यही हामीले पढ्ने हो। जस क्याश दुई क्याशको फ्लो किसिमको हुने रहेछ, एउटा इनफ्लो पैसा आउने, इनफ्लोलाई जहिले पनि हामी प्लसमा राख्छौं, यो मेन कन्सेप्ट बुझ्नु पर्यो। एउटा क्याश आउटफ्लो, आउटफ्लो भनेको चाहिँ यसलाई जहिले पनि हामी नेगेटिभमा राख्छौं, पैसा बाहिर गएकोलाई हामी माइनसमा राख्छौं। सो अब यसको मेन कन्सेप्ट चाहिँ यहाँनिर छ, हेर्नुस् त। मानौ कुनै पनि पर्टिकुलर इयर स्टार्ट भयो, यहाँबाट स्टार्ट भयो 1 यो इयरको इन्ड हो, यो अन्तिम हो। अब यहाँनिर के हुन्छ भने यो ड्युरिङ द इयरमा कम्पनीले मानौ एकछिनको लागि सेल्स बिस्कुट बेचेर उसले 9 लाख रुपियाँ पैसा ल्यायो, सेल्स गर्यो, 9 लाखको सेल्स गर्यो कम्पनीले। अब 9 लाखको सेल्स गर्दाखेरि उसले 5 लाख रुपियाँ 3 लाख रुपियाँ उसको मानौ पर्चेज मेटेरियल पर्चेज गर्नमा लाग्यो, क्याश आउटफ्लो भयो। हेर्नुस्, यो इनफ्लो भयो, सेल्स गरेर पैसा आयो, 3 लाख रुपियाँ र मेटेरियल पर्चेज गर्नमा लाग्यो, आउटफ्लो भयो माइनसमा। त्यस्तै 2 लाख रुपियाँ अपरेटिङ एक्सपेन्सेस बियर गरे कम्पनीले, एक्सपेन्सेसहरु यो पनि माइनसमा। भन्नुको मतलब ओभरअल अपरेटिङ एक्टिभिटी हेर्नुस् है, बिस्कुट बनाउने काममा कम्पनीको के कति क्याशको ट्रान्ज्याक्सन के भयो त, सेल्स गरेर 9 लाख आयो, सेल्स गरेर 9 लाख आइसकेपछि र मेटेरियल पर्चेज गरेर 3 लाख गयो माइनसमा। त्यसपछि अपरेटिङ एक्सपेन्सेस 2 लाख बियर गर्यो, 2 लाख पनि माइनसमा। ओभरअल यसको रिजल्ट भनेको के भयो हाम्रो 4 लाख प्लसमा भयो। हेर्नुस् त, 4 लाख प्लसमा भयो। 9 लाख सेल्सबाट आयो, 3 लाख रुपियाँ पर्चेज गर्यो र मेटेरियल, त्यसपछि अपरेटिङ एक्सपेन्सेस 2 लाख बियर गर्यो। अपरेटिङ भन्नुको मतलब बिस्कुट बनाउने कामसँग रिलेटेड चाहिँ उसको 4 लाख पोजिटिभ भयो ओभरअल। त्यसपछि यसलाई चाहिँ हामी अपरेटिङ एक्टिभिटी भन्छौं। यो बाहेक अन्य एक्टिभिटीमा नि कम्पनीको क्याश इनफ्लो र आउटफ्लो हुन्छ। त्यो अन्य एक्टिभिटी भनेको चाहिँ के हो भने जस्तै हाम्रो इन्भेस्टिङ एक्टिभिटी हुन्छ। जस्तै इन्भेस्टिङ एक्टिभिटीमा मानौ एकछिनको लागि कम्पनीले 3 लाखको एसेट्स पर्चेज गर्यो, 3 लाखको एसेट्स पर्चेज गर्यो, प्लान्ट एन्ड मेसिन हुन सक्छ, इक्विपमेन्ट हुन सक्छ। 3 लाखको एसेट्स पर्चेज गर्यो भनेपछि यो हाम्रो केमा भयो माइनसमा भयो। तर 2 लाखको एसेट्स उसले पुरानो मेसिनरी सेल्स गर्न पनि सक्छ, भन्नुको मतलब यो चाहिँ पोजिटिभ भयो। सो इन्भेस्टिङ फिक्स एसेट्स किन्ने र बेच्नेको टोटल गर्दाखेरि हामीलाई यहाँनिर के भयो 1 लाख माइनस भयो। यसलाई चाहिँ हामी इन्भेस्टिङ भन्छौं। हेर्नु, एउटा बिस्कुट बनाउने कामसँग रिलेटेड पैसा आउने र जाने हुँदो रहेछ, इनफ्लो र आउटफ्लो हुने रहेछ, यसलाई चाहिँ अपरेटिङ एक्टिभिटीले कभर गर्नुपर्छ हामीले। त्यसपछि अर्को भनेको एक्टिभिटी बिस्कुट बनाउने कामसँग रिलेटेड नभएर हाम्रो फिक्स एसेट्ससँग रिलेटेड हुन्छ। जस्तै फिक्स एसेट्स भनेको प्लान्ट एन्ड मेसिन किन्न सक्छौ, बेच्न सक्छौ, इक्विपमेन्ट किन्न सक्छौ, बेच्न सक्छौ, ल्यान्ड बिल्डिङ हो। सपोज 3 लाखको किनियो प्लान्ट, माइनसमा आउटफ्लो भयो। 2 लाखको हाम्रो पुरानो मेसिनरी बेचियो, प्लसमा बेच्दाखेरि पैसा आयो नि त, ओभरअल क्याल्कुलेसन यो भयो। त्यसपछि यसलाई चाहिँ हामी इन्भेस्टिङ एक्टिभिटी भन्छौं। त्यो बाहेक कम्पनीको क्याश इनफ्लो र आउटफ्लो हुने
अर्को पनि एउटा एक्टिभिटी छ, त्यो भनेको फाइनेन्सिङ एक्टिभिटी हो। जस्तै मानौ बैंकको लोन तिरियो 3 लाख, बैंकको लोन तिरियो 3 लाख, माइनसमा भयो, हेर्नुस् है पैसा गयो नि त। त्यसपछि मानौ शेयर बेचेर 2 लाख रुपैयाँ पैसा आयो कम्पनीलाई, बैंकमा आयो 2 लाख रुपैयाँ प्लसमा भयो। त्यसपछि कम्पनीले शेयर होल्डरहरूलाई डिभिडेन्ड बाड्यो, 50,000 डिभिडेन्ड डिस्ट्रिब्युट गर्यो, माइनसमा भयो। ल यो चाहिँ इन्भेस्टिङसँग रिलेटेड कुराहरू हो। हेर्नु यी बैंकसँग रिलेटेड कुराहरू आयो नि त। शेयर बेच्यो, बैंकमा आयो 2 लाख रुपैयाँ, त्यसपछि बैंकको लोन पे गर्यो 3 लाखको, 3 लाख माइनसमा भयो। त्यसपछि शेयर होल्डरलाई डिभिडेन्ड पे गर्यो, 50,000 गयो। अब यसलाई क्याल्कुलेसन गर्नुस् त। यसलाई क्याल्कुलेसन गर्दाखेरि हाम्रो 1,50,000 माइनसमा हुन्छ। ल अब मेन क्याश फ्लोको कन्सेप्ट भनेको के हो भन्दाखेरि म सिकाउँछु। हेर्नुस् अब मेन कन्सेप्ट अब यहाँबाट बुझ्नुहुन्छ। अपरेटिङ एक्टिभिटीको रिजल्ट आयो, इन्भेस्टिङ एक्टिभिटीको रिजल्ट आयो। क्याश फ्लो इन्भेस्टिङ एक्टिभिटीमा विभिन्न एक्टिभिटी हुन्छ। क्याश इनफ्लो र आउटफ्लोको टोटल भ्यालु भनेको यो इन्भेस्टिङको। अपरेटिङ एक्टिभिटीको नि क्याश इनफ्लो र आउटफ्लोको टोटल भनेको यो। त्यस्तै गरेर फाइनेन्सिङ एक्टिभिटीको नि हेर्नु विभिन्न ट्रान्जेक्सनहरू हुन्छ, सबको टोटल भनेको यो। अब यो तीनवटालाई फेरि टोटल गर्नुस्। यो तीनवटालाई फेरि टोटल गर्दाखेरि कति हुन्छ? 1 लाख र 1,50,000, 2,50,000 माइनस 4 लाख प्लस भनेपछि 1,50,000 प्लसमा आयो। हेर्नुस् त 1,50,000 केमा आयो? प्लसमा आयो। हो यसलाई चाहिँ हामी नेट चेन्ज इन क्याश भन्छौँ। नेट चेन्ज ड्युरिङ द इयरमा चाहिँ ओभरअल कम्पनीलाई 1,50,000 1,50,000 चाहिँ इन्फ्लो भएको रहेछ। विभिन्न ट्रान्जेक्सन छ हेर्नुस्। अब यसको समरी भनेको 150 हो नि त, 150 इन्फ्लो भएको रहेछ। सो कम्पनीको बिगिनिङ ब्यालेन्स अथवा ओपनिङ क्याश सुरुमै उसँग 50,000 छ भने ड्युरिङ द इयरको ट्रान्जेक्सन अनुसार त 1,50,000 त प्लस भयो। भनेपछि 1,50,000 प्लस 50,000 गर्दाखेरि यहाँनिर हाम्रो कति हुने भयो? 2 लाख हुने भयो। यो 2 लाख चाहिँ हाम्रो क्लोजिङ क्याश हो। यो 2 लाख चाहिँ हाम्रो के हो? क्लोजिङ क्याश हो। अब सबैभन्दा तपाईहरुले मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने अब क्याश फ्लो स्टेटमेन्टमा के हुन्छ हेर्नुस्। म तपाईलाई कन्सेप्ट भनिदिन्छु। क्वेशनले यो बिगिनिङ क्याश, ओपनिङ क्याश पनि हामीलाई गिभन हुन्छ, यो हाम्रो इन्डिङ क्याश पनि गिभन हुन्छ क्वेशनमा। ओपनिङ क्याश र इन्डिङ क्याश गिभन हुन्छ। अब यो नेट चेन्ज इन क्याश तपाईहरुले फाइन्ड आउट गर्नुपर्छ क्याश फ्लोमा। अब नेट चेन्ज इन क्याश फाइन्ड आउट गर्नको लागि सुरुमा के अपरेटिङको रिजल्ट फाइन्ड आउट गर्नुपर्छ। हेर्नु सुरुमा अपरेटिङको रिजल्ट फाइन्ड आउट गर्ने, त्यसपछि इन्भेस्टिङ एक्टिभिटीसँग रिलेटेड डाटाहरूको रिजल्ट निकाल्ने, त्यसपछि फाइनेन्सिङ डाटाहरूको रिजल्ट निकाल्ने, त्यसपछि अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङको डाटालाई एड गरिसकेपछि हाम्रो के आउँछ? नेट चेन्ज इन क्याश हो। यो फाइन्ड आउट गर्नुपर्छ तपाईले। अनि क्वेशनले ओपनिङ पनि दिएको हुन्छ, क्लोजिङ पनि दिएको हुन्छ हामीलाई। अब हजुरले फाइन्ड आउट गरेको नेट चेन्ज इन क्याश, हजुरले फाइन्ड आउट गरेको नेट चेन्ज इन क्याशलाई ओपनिङ क्याशसँग हजुरले एड गर्नुभयो भने ठ्याक्क क्लोजिङ क्याश आयो भने हजुरले गरेको सोलुसन, हजुरले बनाएको क्याश फ्लो स्टेटमेन्ट मिल्यो भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। हो अब यही कुरालाई मैले कन्सेप्ट अनुसार यहाँ तपाईलाई मैले फर्मेटमा बुझाएर ल्याएको छु। अपरेटिङ एक्टिभिटीमा मैले यहाँ 2वटा 3वटा डाटा राखेर बुझाएको। यहाँ भित्र पर्ने डाटा अरु पनि हुन्छन्। इन्भेस्टिङमा पनि मैले 1-2टा डाटा राखेको छु, फाइनान्सिङमा पनि 1-2वटा डाटा राखेको छु। रियलमा यो अपरेटिङमा के पर्छन् त, यो इन्भेस्टिङ एक्टिभिटीमा के पर्छन् र यो फाइनान्सिङ एक्टिभिटीमा के पर्छन् हजुरलाई मैले यहाँ बुझाइनलाई फर्मेट बनाएर पेपरमा ल्याइदिएको छु। अब हेर्नुस् त म हजुरलाई फर्मेट बुझाइदिन्छु। अब अपरेटिङ डाटामा के पर्छ, अब इन्भेस्टिङ र फाइनान्सिङ डाटामा के पर्छ हजुरलाई म बुझाइदिन्छु। अब यहाँनिर चार्ट पेपरमा हेर्नुस् है त। क्याश फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड भनेर मैले लेखिदिएको छु। हेर्नुस् अब यहाँनिर के छ, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी। अब अपरेटिङ एक्टिभिटीमा के पर्छ हेर्नुस्। फर्स्टमा सेल्स राख्नु पर्यो, जस्तै अघि मैले भनेको थिएँ। अनि सेल्स पछि हजुरहरूले राख्नुपर्ने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा हेर्नु डेटर्स इन्क्रिज भयो कि डिक्रिज भयो। डेटर्स सँगै अकाउन्ट रिसेबल र बिल्स रिसेबल। डेटर्स के दाजुभाइ भन्दा नि हुन्छ है, रिसेबल। डेटर्स, अकाउन्ट रिसेबल, बिल्स रिसेबल लगभग मिनिङ उस्तै हो। आउनुपर्ने हामीले क्रेडिटमा सेल्स गरे हुन्छौँ त्यस बापत हामीलाई आउनुपर्ने पैसा। जस्तै डेटर्स अकाउन्ट रिसेबल AR-BR लेखिदिएको छु यो सर्टकटमा। डेटर्स अकाउन्ट रिसेबल, बिल्स रिसेबल इन्क्रिज भयो कि डिक्रिज भयो हेर्नु पर्यो। त्यस बाहेक यहाँनिर डिस्काउन्ट अलाउ पनि आउँछ क्वेशनमा छ भने, प्रोभिजन फर ब्याड डेट पनि आउँछ। तर हजुरहरूलाई सोध्ने म्याक्सिमम 50% भन्दा माथि क्वेशनहरू चाहिँ मैले यो बनाएको जुन फर्मेट छ मास्टर फर्मेट यसले कभर गर्छ।
त्यही भएर हजुरहरूलाई सजिलो होस् भनेर मैले यो फर्मेट बनाएर ल्याइरहेको छु। मैले सम्पूर्ण डाटाहरू त यहाँ हालेको छैन, हजुरहरूलाई पढ्न बुझ्न गाह्रो हुन्छ, कति धेरै जानिरहेछ भनेर हजुरहरूलाई गाह्रो हुन्छ भनेर मैले यो मास्टर फर्मेट लगभग 90% भन्दा माथि क्वेसनहरू क्वेसन ब्याङ्कमा भएका वा बोर्ड इक्जाममा सोध्ने क्वेसन यही फर्मेटले कभर गर्छ। यति चाहिँ मिनिमम हजुरहरूले याद गर्नै पर्यो। यो भन्दा बढी यसभित्र के जान्छ भनेर हजुरहरूलाई बुझ्न मन भए, थाहा पाउन मन भए हजुरहरूसँग अकाउन्ट बुक होला, त्यसभित्र फर्मेट हेर्न सक्नुहुन्छ। त्यसपछि हेर्नुहोस् त यहाँ सेल्स पछि डेटर्स राख्ने इन्क्रिज र डिक्रिज हेर्नु पर्यो डेटर्सको। त्यसपछि क्याश पेड टु क्रेडिटर भन्ने अर्को हेड हुन्छ। बी भित्र कस्ट अफ गुड सोल्ड राख्नुपर्छ, जहिले पनि माइनसमा हुन्छ कस्ट अफ गुड सोल्ड। यो मैले प्लस माइनस गरेको चाहिँ पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ भनेको है, मैले प्लस माइनस गरेको। एउटा हजुरहरूलाई म सानो कुरा यहाँनिर लेखिदिन्छु, यो पनि कुरा हजुरहरूले याद गर्नुपर्छ। नोट एसेट साइड हजुरहरूको इन्क्रिज भयो भने, एसेट साइड इन्क्रिज भयो भने, एसेट साइड इन्क्रिज भयो भने इनफ्लो हो कि आउटफ्लो हो भन्दाखेरि आउटफ्लो। हामीलाई सबभन्दा मोस्ट इम्पोर्टेन्ट, यसलाई हजुरहरूले मूल मन्त्र भनेर पनि लेख्न सक्नुहुन्छ। एसेट साइड डिक्रिज भयो भने, एसेट साइड डिक्रिज भयो भने इनफ्लो। त्यस्तै अब हाम्रो ठ्याक्कै लाइबिलिटी साइडमा चाहिँ उल्टो हुन्छ। लाइबिलिटी साइड इन्क्रिज, लाइबिलिटी साइड इन्क्रिज भयो भने इनफ्लो हुन्छ। त्यस्तै लाइबिलिटी साइड डिक्रिज भयो भने आउटफ्लो हुन्छ। अब यसको कन्सेप्ट म बुझाइदिन्छु, सुन्नुहोस् है। मेन यो चाहिँ मूल मन्त्र भनेर लेख्नुहोस्, यो थाहा भयो भने मात्रै हिसाब गर्न सकिन्छ क्याश फ्लोको। भन्नुको मतलब हजुरको कोठामा रुममा हजुर जहाँ बस्नुहुन्छ त्यहाँ एसेट्स जस्तै टेबल पनि हुन सक्छ, फर्निचर, कम्प्युटर, फ्रिज, ल्यापटप जे पनि हुन सक्छ एसेट्स। मानौ तपाईसँग त्यहाँनिर टिभी छैन, हजुरले टिभी किनेर ल्याउनु भयो, एसेट्स बढ्यो नि, बढ्यो कि बढेन भन्नुहोस् त। हिजोसम्म टिभी थिएन रुममा आफ्नो, आज टिभी किनेर ल्याउनु भयो, त्यो एसेट्स त बढ्यो। अब एसेट्स बढ्नुको मतलब कसरी बढ्यो, किनेर ल्याउँदा त क्याश आउटफ्लो भइरहेछ नि त। सो एसेट्स बढ्छ, हजुरको रुममा एसेट्स बढ्छ, हजुरको कोठामा एसेट्स बढ्छ भने त क्याश बाहिर गइरहेको हुन्छ। सो एसेट्स बढ्ने बित्तिकै तपाईहरुले आउटफ्लो अफ क्याश भनेर दिमागमा क्लिक गर्नु पर्यो, एसेट्स बढ्यो कि क्याश आउटफ्लो। अब हामीले यहाँनिर कम्पनीको हिसाब गर्दा एसेट्स इन्क्रिज भइरहेछ नि, क्याश आउटफ्लो भनेर बुझ्नु पर्यो। नेगेटिभ फिगरमा माइनसमा राख्ने, जस्तै एसेट्स घट्यो, हिजोसम्म हजुरको रुममा कम्प्युटर थियो तर आज छैन भन्नुको मतलब के भयो, हजुरले कम्प्युटर त सेल्स गरिदिनु भयो, बेच्दिनु भयो। अब कम्प्युटर बेच्दा त हजुरलाई क्याश आयो नि त, क्याश आउनुको मतलब इन्फ्लो। सो एसेट्स घट्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने क्याश इन्फ्लो हुने रहेछ। सो त्यस्तै गरेर लाइबिलिटी साइड हेर्नुहोस् त। मानौ मेरो हिजोको दिनसम्ममा मैले तिर्नुपर्ने लोन भनेको कसैलाई तिर्नुपर्ने मैले 60,000 रुपियाँ पैसा थियो, तर आजको दिनमा आइपुग्दा यतिखेर हेर्दा मैले कसैलाई तिर्नुपर्ने 80,000 भएछ। हेर्नुहोस् त, हिजो 60,000 तिर्नु छ, आज 80,000 तिर्नु छ। यसको मतलब के भयो त, ऋण त मेरो बढ्यो, लाइबिलिटिज त मेरो बढ्यो। कसरी बढ्यो भन्नुको मतलब त मैले फेरि पनि 20,000 लोन लिएको रहेछु नि त, फेरि पनि 20,000 लोन लिए कसैसँग मैले। सो त्यो 60,000 प्लस 20,000 फेरि थपियो लोन भन्नुको मतलब त मैले 80,000 तिर्नु पर्यो। सो हजुरहरूको लाइबिलिटिज इन्क्रिज हुन्छ भने, हजुरहरूको बुबाको बाबाको ऋण बढिरहेछ भने बुबाले कहीँबाट ऋण खोजेर घरको काम चलाइरहनु भएको छ, हजुरहरूले यो बुझ्नु पर्यो। भन्नुको मतलब ऋण बढिरहन्छ भने हजुरहरूको क्याश के भइरहेको हुन्छ भने हजुरहरूको घरमा क्याश इन्फ्लो भइरहेको हुन्छ। त्यस्तै गरेर हजुरहरूको बुबाको बाबाको अथवा हजुरको ऋण घट्छ भने क्याश आउटफ्लो भइरहेको हुन्छ, तिरेको हो नि त। हिजो मेरो ऋण 60,000 थियो, आज मेरो ऋण जम्मा 10,000 छ भन्नुको मतलब त मैले त 50,000 तिरिसकेँ नि त। सो ऋण घट्छ भने, लाइबिलिटिज घट्छ भने आउटफ्लो, लाइबिलिटिज साइड डिक्रिज हुन्छ भने आउटफ्लो हेर्नुहोस्, लाइबिलिटिज साइड इन्क्रिज हुन्छ भने इनफ्लो प्लस। र त्यस्तै एसेट्समा चाहिँ ठ्याक्कै उल्टो हुन्छ। हेर्नुहोस्, यसलाई सर्टकटमा कसरी पनि बुझ्न सकिन्छ भने, यसलाई सर्टकटमा हजुरहरूले यसरी पनि लेख्न सक्नुहुन्छ। सर्टकटमा एसेट्स बढ्यो भने यहाँ के लेखेको छु मैले, एसेट्स इन्क्रिज भयो भने किनेको माइनस, एसेट्स घट्यो भने प्लस, लाइबिलिटिज बढ्यो भने प्लस, लाइबिलिटिज घट्यो भने माइनस। सर्टकटमा यसरी लेखेर पनि बुझ्न सक्नुहुन्छ है। मेन यो मूल मन्त्र हो, किनकि
हाम्रो ब्यालेन्स सिटको डाटा हुन्छ लास्ट इयर र दिस इयरको, लास्ट इयर र करेन्ट इयरको डाटा दिएको हुन्छ। दुईटा डाटाहरू हामीले कम्पेयर गर्नुपर्ने हुन्छ। एसेट्स बढ्या छ कि घट्या छ, लाइबिलिटिज बढ्या छ कि घट्या छ, हामीले कम्पेयर गर्नुपर्छ। सो अब कम्पेयर गर्ने मेन रुल चाहिँ यो हेर्नु, इनफ्लो र आउटफ्लो हजुरलाई छुट्याउन आएन भने क्याश फ्लो फर्मेट स्टुडेन्टहरूलाई, तर यो हेरेर पनि राख्छन्, तर त्यसलाई प्लसमा राख्ने कि माइनसमा राख्ने, इनफ्लो हो कि आउटफ्लो त्यही छुट्याउन आउँदैन। त्यही छुट्याउन आएन भने गाह्रो हुन्छ। मेन कन्सेप्ट बुझ्ने हो। मेन कन्सेप्ट हजुरले बुझ्नु भने दिमागमा लिन सक्नु भएन भने मैले यहाँनिर लेखिदिएको छु, यो रुल फलो गर्नु पर्यो। एसेट्स इन्क्रिज भनेको आउटफ्लो हो, एसेट्स डिक्रिज भनेको इनफ्लो हो। के कारणले कसरी मैले बुझाइसकेँ। त्यस्तै गरेर लाइबिलिटी साइड इन्क्रिज भनेको इनफ्लो हो, पैसा आउँछ कम्पनीभित्र, लाइबिलिटी साइड डिक्रिज भने आउटफ्लो हो। अब ब्याक टु हामी फर्मेटमा जाउँ, हेर्नुहोस् है त। अब फर्मेट यही कन्सेप्ट है। अब यो इन्क्रिज र डिक्रिज लेखा बुझ्नुहुन्छ। यी डेटर्स भनेको त एसेट्स हो, इन्क्रिज भयो भने केमा राख्नु पर्यो, इन्क्रिज भयो भने एसेट्स इन्क्रिज भने माइनसमा, यो माइनसमा हुन्छ। हेर्नु प्लस माइनस मैले लेखिदिएको छु। अब यही डेटर्स फेरि डिक्रिज भयो भने, एसेट डिक्रिज भयो भने के हुन्छ, प्लस हुन्छ। बेचेको पैसा आउँछ, त्यही भएर यसलाई प्लसमा राख्नु हो। इन्क्रिज र डिक्रिज लेख्नुको मिनिङ चाहिँ त्यो घटे कि बढ्यो, डेटर्स एसेट्स हो, त्यही रुलमा प्लस माइनस के अनुसार हजुरहरू राख्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। त्यस्तै गरेर क्याश पेड टु क्रेडिटरमा हेर्नुहोस् त, कस्ट अफ गुड सोल्ड जहिले पनि माइनसमा हुन्छ। कस्ट अफ गुड सोल्ड हेर्नु त, कस्ट अफ गुड सोल्ड हुनको लागि रेडी भयो, त्यसको कस्ट रे। अब यो मार्कर बनाउनको लागि, यो बेच्नको लागि रेडी भयो यो मार्कर। अब यो मार्कर बनाउनको लागि कति पैसा पर्यो त हाम्रो, त्यो कस्ट अफ गुड सोल्ड हो नि त। अब यो कस्ट अफ गुड सोल्ड त हाम्रो क्याश आउटफ्लो भइसक्यो नि त। क्याश हाम्रो आउटफ्लो नभइकन, र मेटेरियलहरू पर्चेज नगरिकन, वेजेसहरू पे नगरिकन मार्कर रेडी हुन्छ त, मार्कर बन्छ त, बन्दैन नि त। सो मार्कर बेच्नलाई रेडी भयो, यसको कस्ट कति हो त, बनाउनको लागि यसको लागत कति लाग्यो। कस्ट अफ गुड सोल्ड भनेको त्यो जुन हाम्रो आउटफ्लो भइसकेको हुन्छ। सो कस्ट अफ गुड सोल्डलाई जहिले पनि हामीले माइनसमा राख्नुपर्छ। यति तपाईहरुले बुझ्नु पर्यो। सो क्रेडिटर लाइबिलिटी साइडमा हुन्छ। मैले रुल अहिले भर्खर भन्दिसके, इन्क्रिज र डिक्रिज हेर्नुस्, प्लस माइनस के हो राख्नुस्। त्यस्तै स्टकलाई इन्भेन्ट्री पनि भन्छ। कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई थाहा हुँदैन, स्टक भनेर क्वेसनमा फर्मेटमा स्टक हेर्छन्, क्वेसनमा इन्भेन्ट्री लेखिरहेको हुन्छ, ओहो स्टक छैन भनेर छोडिदिन्छन् इन्भेन्ट्री। अनि यहाँ फर्मेटमा इन्भेन्ट्री लेखेर पढिरहेको हुन्छ, क्वेसनमा इन्भेन्ट्री हुँदैन, स्टक भनेर लेखा हुन्छ। स्टुडेन्टहरू यो सानो कुरामा झुकिन्छन्। वास्तवमा यो निकै नै धेरै सानो कुरा हो नि त। स्टक भन्नु र इन्भेन्ट्री भन्नु सेम हो, यो कुरा बुझ्नु पर्यो। त्यस्तै क्रेडिटर्स, अकाउन्ट्स पेबल र बिल्स पेबल लगभग सिमिलर मिनिङ हो, यो पनि बुझ्नु पर्यो। इन्क्रिज र डिक्रिज हेर्ने मैले एकै ठाउँमा राखिदिएको छु। त्यसपछि नेक्स्टमा सी नम्बर मोस्ट इम्पोर्टेन्ट, हजुरलाई मैले यहाँ स्टार लगाइदिए हेर्नुहोस्। म्याक्सिमम स्टुडेन्टले बिगार्ने ठाउँ भनेको यही हो क्याश फ्लोमा। कसरी यहाँ बिगार्छन् भन्दाखेरि यहाँ अल एक्सपेन्सेस राख्ने हो। जस्तै अपरेटिङ एक्सपेन्सेस, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर क्वेसनले दिएको हुन्छ, एडिसनल इन्फर्मेसन हो। जस्ट स्टुडेन्टले त्यति मात्रै राख्छन्, त्यति मात्रै हामीले राख्ने होइन। त्यो बाहेक पनि हाम्रो ब्यालेन्स सिटमा एसेट साइडमा प्रिपेयर्ड एक्सपेन्सेस हुन्छ, त्यसको इन्क्रिज र डिक्रिज पनि राख्नुपर्छ। अनि लायबिलिटी साइडमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन्छ, त्यसको इन्क्रिज र डिक्रिज पनि हामीले राख्नुपर्छ। यो बुझ्नु पर्यो। यहाँ एडिसनल इन्फर्मेसनको एक्सपेन्सेस, अनि एसेट साइडको प्रिपेयर्ड एक्सपेन्सेस, अनि त्यसपछि लायबिलिटी साइडको आउटस्ट्यान्डिङ एक्सपेन्सेस, यो तीनवटा चाहिँ कहिले पनि नबिर्सनु। अनि यहाँ मैले के लेखिदिएको छु, अल एक्सपेन्सेस लेखिदिएको छु। सम्पूर्ण खर्चहरू यहाँ भित्र पर्ने भए, तर एक्सक्लुडिङ इन्ट्रेस्ट, ट्याक्स, डिभिडेन्ड एन्ड डिप्रिसिएसन भनेको छु। यहाँ पनि बुझ्नु पर्यो। इन्ट्रेस्ट एक्सपेन्सेस हो, यहाँ किन नराख्ने, किनकि इन्ट्रेस्टको यहाँ तल छुट्टै घर छ। हेर्नु त, क्याश पेड टु इन्ट्रेस्ट एन्ड ट्याक्स भनेर मैले कम्बाइन गरिदिएको छु। यहाँनिर इन्ट्रेस्ट पेड तल राख्छौँ, ट्याक्स पेड पनि तल राख्छौँ, डिभिडेन्ड पेड पनि फाइनेन्सिङ एक्टिभिटीमा जान्छ हाम्रो, यतापट्टि फाइनेन्सिङ एक्टिभिटीमा। त्यसपछि अनि यो डिप्रिसिएसन त क्याशको फ्लो नि हो, डिप्रिसिएसन त हिसाबमा आउँदैन। क्याश फ्लो कि इनफ्लो कि आउटफ्लो हामीले त्यो गर्ने हो नि त। क्याशको फ्लो अब ट्याक्सको अफिस हुन्छ, बुझाउन जान्छौँ। इन्ट्रेस्ट पेड हामी डिभेन्चर होल्डरलाई पे गर्छौँ, ब्याङ्कमा पे गर्छ, क्याश आउटफ्लो हुन्छ। तर डिप्रिसिएसन बुझाउन जानुपर्ने कहीँ अफिस हुन्छ, डिप्रिसिएसन लाउनुहोस् भनेर बुझाउन जान्छौँ, जाँदैनौँ नि त। हाम्रो डिप्रिसिएसन भनेको क्याशको फ्लो नि होइन। एसेट्स किनिसकेपछि वर्षै पछि खिँदै जान्छ, हामी नेट प्रफिट फाइन्ड आउट गर्नको लागि डिप्रिसिएसन काट्दै जाने हो। यो एउटा कन्सेप्ट हो, बुझ्नुहोस्। डिप्रिसिएसन एक्सपेन्सेस हो, क्याशको फ्लो होइन। सो क्याश फ्लो स्टेटमेन्टमा यसको ट्रिटमेन्ट हुँदैन। यति भइसकेपछि अब क्याश पेड टु इन्ट्रेस्ट एन्ड ट्याक्समा हेर्नुहोस्। इन्ट्रेस्ट पेड र ट्याक्स पेड यो राख्छौँ हामी। क्याश फ्रम एक्स्ट्रा अर्डिनरी आइटम भन्ने अर्को हेड हुन्छ, यसमा चाहिँ ब्याङ्क ओभरड्राफ्ट इन्क्रिज र डिक्रिज राख्छौँ। लायबिलिटी साइडमा हुन्छ, लायबिलिटी साइडमा प्लस माइनस के गर्ने त्यही रुल फलो गर्नु पर्यो। इन्ट्रेस्ट पेड र ट्याक्स पेड जहिले पनि एक्सपेन्सेस हो, माइनसमा राख्नु पर्यो।
जुन प्लसमा हुन्छ प्लसमा राख्ने, जुन माइनसमा हुन्छ माइनसमा राख्ने, त्यति ध्यान दिनु पर्यो। अनि यो सबै क्याल्कुलेसन गर्ने। यहाँनिर हेर्नुहोस् मोस्ट इम्पोर्टेन्ट ए नम्बरको जहिले नि म्याक्सिमम सबै क्वेसनमा यो भनेको प्लसमै हुन्छ। अनि यो भनेको प्रोडक्ट म्यानुफ्याक्चर गर्दा लागेको खर्चहरू क्याल्कुलेसन हुन्छ। यो नर्मली जहिले पनि यो जुन बेलामा नि जहिले पनि यो माइनसमै हुन्छ, यो कुरा बुझ्नु पर्यो। अनि यो सी नम्बरको पनि जहिले पनि माइनसमै हुन्छ क्याल्कुलेसन गर्दा, यो पनि बुझ्नु पर्यो। इन्ट्रेस्ट यो पनि माइनसमै हुन्छ। अब यो बैंक ओभरड्राफ्ट चाहिँ इन्क्रिज भयो भने प्लस, किनकि लाइबिलिटी साइड इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने माइनस, यो कुरा बुझ्नु पर्यो तपाईहरुले। मेन ए नम्बर जहिले पनि प्लस हुन्छ, त्योभन्दा तलका नम्बर चाहिँ सबै माइनसमा हुन्छ। यो बेसिक नलेज हो, बुझ्नु पर्यो। अब त्यसपछि अपरेटिङको निस्क्यो, हेर्नुहोस् बल्ल अघिको अपरेटिङ निस्क्यो। अब इन्भेस्टिङमा जानु पर्यो। अब इन्भेस्टिङमा हामीले हेर्ने भनेको हेर्नुहोस् त पर्चेज अफ फिक्स एसेट्स र सेल्स अफ फिक्स एसेट्स मात्रै हेर्ने हो। फिक्स एसेट्स किन्दा पैसा जान्छ माइनसमा राखेको छु मैले, फिक्स एसेट बेच्दाखेरि पैसा आउँछ प्लसमा राखेको छु, टोटल गर्ने भयो। कति सजिलो छ इन्भेस्टिङ। त्यसपछि क्याश फ्रम फाइनेन्सिङ एक्टिभिटीमा 5 वटा मोस्ट इम्पोर्टेन्ट स्टुडेन्टहरूले सम्झिने कुरा, अब 5 वटा मात्रै याद गर्नुहोस्। हेर्नुहोस् मैले यहाँ मिलाएर लेखिदिएको छु 1 2 3 4 5 यति। हजुरहरूले हातमा औला यसरी 5 वटा छ भनेर यसरी बुझ्नु भयो नि हुन्छ। फाइनेन्सिङ अपरेटिङ मोस्ट इम्पोर्टेन्ट अपरेटिङ हो, इन्भेस्टिङ र फाइनेन्सिङ सजिलो छ। फाइनेन्सिङको लागि 5 वटा इस्यु अफ शेयर क्यापिटल सुरुमा राख्ने, जहिले पनि प्लसमा हुन्छ, लाइबिलिटी साइडमा हुन्छ। त्यसपछि इन्क्रिज इन शेयर प्रिमियम लाइबिलिटी साइडमा हुन्छ, यो जहिले पनि प्लसमा, किनकि लाइबिलिटिज बढ्नु भनेको प्लस। त्यसपछि बैंक लोन र डिबेन्चरलाई मैले सँगै राखेको छु। हेर्नुहोस् इन्क्रिज अर डिक्रिज इन बैंक लोन अथवा डिबेन्चर। हुन त रियलमा डिबेन्चरलाई इन्क्रिज र डिक्रिज भन्न मिल्दैन, इस्यु अफ डिबेन्चर र भन्नुपर्ने हो। बढ्दाखेरि अफ डिबेन्चर, घट्दाखेरि रिडक्सन अफ डिबेन्चर। जस्तै डिबेन्चर जारी गरियो, डिबेन्चर भुक्तान गरियो भने बैंक लोनमा मात्रै इन्क्रिज र डिक्रिज हुन्छ। दुईटा किन लेख्नु हजुरहरूलाई बुझ्न सजिलो हुन्छ भनेर मैले इन्क्रिज अथवा डिक्रिज इन बैंक लोन अथवा डिबेन्चर। ऋण सबभन्दा हेर्नु है 1 र 2 जहिले पनि प्लसमा, 3 नम्बर चाहिँ हेर्नु है लोन हो, यो लाइबिलिटी साइडमा हुन्छ बैंक लोन र डिबेन्चर। इन्क्रिज भयो भने जहिले पनि प्लसमा, डिक्रिज भयो भने जहिले पनि माइनसमा। 3 नम्बरको यहाँ याद गर्नुपर्छ। अनि रिडक्सन अफ डिबेन्चर एन्ड प्रिमियम, डिबेन्चर हामीले ऋण गर्दा, डिबेन्चर हामीले रिडक्सन गर्दाखेरि चाहिँ हामीले बढी पैसा तिरेको छौँ भने त्यसलाई हामी प्रिमियम भन्छौँ, त्यो पनि हामी माइनसमा राख्छौँ किनकि तिरेको हो। त्यसपछि अर्को लास्ट भनेको डिभिडेन्ड पेड। डिभिडेन्ड पेड पनि जहिले नै अब यहाँनिर हेर्नु त बेसिक 1 र 2 जहिले पनि प्लसमा भयो, 4 र 5 जहिले पनि माइनसमा भयो। 3 नम्बरको हेर्नुहोस् त अब इन्क्रिज भयो भने प्लस, डिक्रिज भयो भने माइनस हो। हुन त अरू पनि अन्य डाटाहरू हुन्छन्। जब मैले बुझाएको छु नि यहाँ तपाईहरुलाई आज मैले 90% प्लस क्वेसनहरू सोलुसन हजुरलाई आयो भने लगभग क्याश फ्लो स्टेटमेन्ट हजुरलाई सरल आउँछ। अब त्यसपछि हेर्नुहोस् है यहाँनिर अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, यो हामीले 1 नम्बरको क्याल्कुलेसन गरे अपरेटिङ एक्टिभिटी, यो हामीले 2 नम्बरको क्याल्कुलेसन गरे इन्भेस्टिङ एक्टिभिटी, यो हामीले 3 नम्बरको क्याल्कुलेसन गरे फाइनेन्सिङ एक्टिभिटी। अब नेट चेन्ज इन क्यास भनेको अघि जस्तै मैले अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्स जोड्नु पर्छ भने थिएँ हो, त्यस्तै यो नेट चेन्ज इन क्यास भनेको 1 + 2 + 3 अपरेटिङको रिजल्ट, इन्भेस्टिङ र फाइनेन्सिङको रिजल्ट एड गरेर यो आयो। यी बिगिनिङ क्यास क्वेसनमा दिएको हुन्छ, इन्डिङ क्यास हाम्रो आउँछ। अब हामी यही फर्मेट अनुसार यहाँ एउटा क्वेसन मैले ल्याएको छु, यो क्वेसन मजाले हेरौँ। यो क्वेसन बुझिएपछि अब त्यसको म सोलुसन गर्नेछु। यो क्वेसन मजाले यहाँनिर हेरौँ त ल स्टुडेन्ट विद्यार्थी भाइहरु, यो क्वेसन यसको क्वेसनको म सोलुसन यहाँ गरेर हजुरलाई देखाइदिन्छु ल। यो क्वेसनमा यहाँनिर के भनेको छ, द 2-year balance sheet of a company as follows। 2 वर्षको ब्यालेन्स सिट कम्पनीको दिएको छ। लाइबिलिटी साइडमा हेर्नु शेयर क्यापिटल 7,50,000 बाट 9 लाख। हेर्नुहोस् है अहिले म हिसाब गर्छु, रिमेम्बर गर्नुहोस् है हजुरहरूले, अथवा यो हजुरहरूले काठमाडौँ टेलिभिजनको पछि हाम्रो मनोकामना हायर सेकेन्डरी स्कुलको अथवा जया मल्टिपल क्याम्पसको हाम्रो फेसबुकमा पनि आइरहेको हुन्छ। हजुरहरूले यसलाई हेरेर त्यहाँनिर पज गरेर क्वेसनको स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, अथवा हजुरहरूको क्वेसन ब्याङ्क छ पनि 2075 सालको क्वेसन क्याश फ्लोको हेर्नुहोस् यहाँ पनि भेट्नुहुन्छ है हजुरहरूले। यहाँनिर यसैको म सोलुसन यहाँ गरिरहेको हुन्छु, मजाले म क्वेसन बुझाइदिन्छु। हेर्नुहोस् 10% डिबेन्चर 2 लाखबाट 2 लाख छ, 1,20,000 छ, डिक्रिज भयो। हेर्नुहोस् यो इन्क्रिज र डिक्रिज पनि छुटाउन आउनुपर्छ। म्याक्सिमम कतिपय स्टुडेन्टहरूलाई इन्क्रिज र डिक्रिज पनि छुटाउन आउँदैन, अनि क्याश फ्लोको हिसाब त कसरी बन्छ त, बन्दैन। सो अब हामीले के गर्नुपर्छ भने हेर्नुहोस् हेर्ने यसरी हेर्ने हो, लास्ट इयरको भन्दा करेन्ट इयरको ठुलो छ भने इन्क्रिज हो, लास्ट इयरको भन्दा करेन्ट इयरको चाहिँ सानो छ भने डिक्रिज हो। यसरी हेर्नु पर्यो। जहिले पनि लास्ट इयर दिन्छ, तर विद्यार्थी भाइ बहिनीहरूले यति कुरा पनि याद गर्नु पर्यो कि माथि इयर मिलेर बस्या हुन्छ कि हुँदैन, त्यो पनि ध्यान दिनु।
पर्छ। कहिलेकाहीँ इयर 74 चाहिँ यता 73 चाहिँ यता हुन्छ। त्यस्तो भयो भने 73 बाट 74 हेर्ने हो, 73 बाट 70 यसरी हेर्ने हो, इन्क्रिज भनिन्छ। यसरी हेर्दा घट्यो भने डिक्रिज, यसरी हेर्दा बढ्यो भने इन्क्रिज। त्यो चाहिँ इयर ठ्याक्कै उल्टो भएको बेला, करेन्ट इयर चाहिँ अगाडि लास्ट इयर चाहिँ पछाडि भएको बेला त्यसरी हेर्ने हो। तर म्याक्सिमम क्वेसन चाहिँ यसरी नि, लास्ट इयर अगाडि नै हुन्छ, करेन्ट इयर पछाडि नै हुन्छ र म्याक्सिमम हामी यसरी नै हेर्छौँ है। यो कुरा चाहिँ ध्यान दिनु पर्यो विद्यार्थी भाइ बहिनीहरूले। अब यहाँनिर बढ्यो भने इन्क्रिज, घट्यो भने डिक्रिज। बढ्यो पनि घट्यो, यो डिक्रिज हेर्नु, स्यालेरी पेबल घट्यो, डिक्रिज क्रेडिटर हेर्नु, बढ्यो इन्क्रिज प्रोभिजन फर ट्याक्स हेर्नुहोस्, बढ्यो इन्क्रिज रिटर्न अर्निङ हेर्नुहोस्, सेम छ, केही पनि भएन, टोटल यहाँनिर छ। त्यस्तै एसेट साइडमा हेर्नु त, एसेट साइडमा यहाँनिर अफिस इक्विपमेन्ट के भयो हाम्रो, घट्यो, डिक्रिज इन्भेस्टमेन्ट हाम्रो 9 लाखबाट 12 लाख भयो, हाम्रो के भयो, बढ्यो, इन्क्रिज इन्भेन्ट्री हेर्नुहोस् 1 लाखबाट 1,20,000 बढ्यो, इन्क्रिज डेटर्स 140 बाट 60,000 घट्यो, 80,000 ले घट्यो, डिक्रिज भयो डेटर्स। अनि प्रिपेयर रेन्ट हेर्नु, बढ्यो हाम्रो 10,000 ले, इन्क्रिज भयो, इन्क्रिज इन प्रिपेयर रेन्ट 10,000 भयो। क्याश हेर्नुहोस् हाम्रो 1,50,000, यो ओपनिङ क्याश हो। स्टुडेन्टहरु कतिलाई ओपनिङ क्याश र क्लोजिङ क्याश पनि थाहा हुँदैन। यहाँ हेर्नुहोस्, यो ओपनिङ क्याश लास्ट इयरको क्याशलाई हामी ओपनिङ क्याश भन्छौँ, किनकि नेक्स्ट इयरको लागि बिगिनिङमै भयो नि त। यो लास्ट इयरको इनको क्याश हो, नेक्स्ट इयरको त बिगिनिङमै यसलाई मान्न मिल्छ नि त। सो यो बिगिनिङ क्याश अथवा ओपनिङ क्याश हो, यो चाहिँ क्लोजिङ क्याश हो। अब हामीले निकालेको नेट चेन्ज इन क्याशमा यो ओपनिङ क्याश एड गर्दाखेरि यो क्लोजिङ क्याश आयो भने हिसाब मिल्यो, नत्र मिलेन। अब यसको एडिसनल इन्फर्मेसन एकचोटि हेरौँ है त। सेल्स रेभिन्यू भनेर 20 लाख दिएको छ, 74 भनेर 74 लेख्यो भनेर कन्फ्युज नहुनुहोस्, किनकि हामीले करेन्ट इयरकै हिसाब गर्ने हो। जहिले पनि करेन्ट इयरकै डाटाहरू हामीलाई यहाँनिर दिएको हुन्छ। जहिले पनि सेल्स रेभिन्यू 20 लाख दियो, कस्ट अफ गुड सोल्ड 14 लाख दियो। अनि अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ हेर्नु, अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डिप्रिसिएसन अफ अफिस इक्विपमेन्ट रुपिस 30,000 हेर्नुहोस्। अपरेटिङ एक्सपेन्सेस भित्र के इन्क्लुड भएको छ, डिप्रिसिएसन 30,000 इन्क्लुड भएको छ। त्यस्तै गरेर इन्ट्रेस्ट अन डिभेन्चर 20,000 इन्क्लुड भएको छ। सो टोटल अपरेटिङ एक्सपेन्सेस 4,50,000। भन्नुको मतलब यो अपरेटिङ एक्सपेन्सेस भित्र डिप्रिसिएसन 30,000, त्यसपछि इन्ट्रेस्ट अन डिभेन्चर 20,000 इन्क्लुड भएको छ यसमा। अब त्यसपछि हाम्रो अफिस इक्विपमेन्ट ह्याभिङ बुक भ्यालु 50,000 पर्ने हाम्रो अफिस इक्विपमेन्ट चाहिँ लसमा बेचिएको छ। हेर्नु, सोल्ड एट अ लस 10,000 लसमा हामीले सेल्स गरेछौँ। यो एउटा डाटा हो। अर्को अफिस इक्विपमेन्ट वाज पर्चेज अफ रुपिस 60,000 हेर्नु, 60,000 मा हामीले अफिस इक्विपमेन्ट पर्चेज गर्यो। एन्ड एडिसनल इन्भेस्टमेन्ट रुपिस 3 लाख भनेको छ। नयाँ ठाउँमा हामीले लगानी गर्यौँ 3 लाख रुपियाँ पैसा। त्यसपछि अर्को डाटा भनेको प्रोभिजन मेड फर ट्याक्स ड्युरिङ द इयर भनेर 50,000 छ प्रोभिजन फर ट्याक्स। अनि एन्ड डिभिडेन्ड पेड भनेर 90,000 छ। हेर्नुहोस्, अब यसको तल रिक्वायर्डमा क्याश फ्लो स्टेटमेन्ट भनेर सोधेको छ। अब त्यो छैन, मैले त्यही भएर लेखेको छैन। मैले क्याश फ्लो स्टेटमेन्ट भनेर अब तपाईहरुलाई यो प्रब्लम सोलुसन मैले गरेर बुझाउन गइरहेको छु। त्यसको लागि अब मैले यो अघि टाँसेको मैले निकाल्दिए। हजुरहरूले यो फर्मेट मैले अघि नै भनिसके। हजुरहरूले यो जया मल्टिपल क्याम्पसको फेसबुक पेजमा वा मनोकामना हायर सेकेन्डरी स्कुलको फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ। त्यहाँनिर गएर हजुरहरूले यो भिडियोलाई जुम गरेर हजुरहरूले क्वेसनको स्क्रिनशट पनि गर्न सक्नुहुनेछ। यो फर्मेटको पनि स्क्रिनशट गर्न सक्नुहुनेछ। साथै हजुरहरूलाई केही कन्फ्युज भए कमेन्टमा लेख्न सक्नुहुनेछ। जया मल्टिपल क्याम्पसको माध्यमबाट हजुरहरूलाई हामी कुनै पनि तवरमा हजुरहरूको समस्या समाधान गर्नेछौँ। सो अब हामीले हिसाब गर्दैछौँ। यो मैले मेट दिएँ क्याश फ्लो स्टेटमेन्ट। अब त्यो क्वेसनलाई मैले भर्खरै हजुरलाई बुझाएको फर्मेट अनुसार हिसाब म गर्दैछु। हजुरहरूलाई मैले बुझाएको फर्मेट अनुसार म हिसाब गर्दैछु। अब हेर्नुहोस् है त। ल, क्याश फ्लो स्टेटमेन्ट हजुरहरूले यहाँ लेख्नु पर्यो। क्याश फ्लो स्टेटमेन्ट, क्याश फ्लो स्टेटमेन्ट अन्डर डाइरेक्ट मेथड, अन्डर डाइरेक्ट अलि तल लेखौँ, ठिकै छ, मेथड। ल, डाइरेक्ट मेथड particular
रुपिज अब फर्मेट अनुसार गए है त मैले अब सर्टकटमा लेखेँ अघि त्यहाँनिर मैले फर्मेटमा हजुरहरूलाई बुझाएँ। 1 नम्बरमा हाम्रो सुरुमा क्याश फ्रम अपरेटिङ एक्टिभिटी हजुरहरूले फुल फर्ममा लेख्नुपर्छ है। एक्जाममा फेरि मैले लेखे जसरी लेख्न मिल्दैन हजुरहरूलाई। मैले यहाँ टाइम सेभ गर्नको लागि सर्टकटमा लेखिरहेको छु क्याश फ्रम अपरेटिङ एक्टिभिटी। क्याश फ्रम अपरेटिङ एक्टिभिटीमा अघि भर्खर हेर्नुहोस् त ए नम्बरमा मैले के भनेको थिएँ क्याश कलेक्सन फ्रम कस्टमर। ल अब यसमा मैले हजुरहरूलाई के भनेको थिएँ सेल्स सुरुमा सेल्स डेटर्स अकाउन्ट रिसिभेबल भनेको थिएँ। अब सेल्स क्वेसन हेरेर राख्नुहोस्। सेल्स क्वेसनमा 20 लाख छ 20 लाख सेल्स राख्नु पर्यो हेर्नुहोस् है। अब हामीले डेटर्स अघि भर्खर मैले बुझाएको थिएँ क्वेसनमा जानु पर्यो डेटर्स हेर्नु पर्यो। अब डेटर्स हाम्रो त्यहाँनिर अघि भर्खर मैले तपाईहरुलाई बुझाएको थिएँ। यहाँ डेटर्स हेर्नु यहाँ 1,40,000 छ डेटर्स लास्ट इयरको। यहाँनिर अब हाम्रो डेटर्स 60,000 छ भन्नु घट्यो कतिले घट्यो 80,000 ले घट्यो डेटर्स घट्यो। अब डिक्रिज इन डेटर्स लेख्नु पर्यो कि परेन भन्नुस् त। अब यहाँनिर डिक्रिज इन डेटर्स भनेर लेख्नु पर्यो डिक्रिज इन डेटर्स हेर्नु कतिले घट्यो हाम्रो डेटर्स 80,000 ले घट्यो। सेल्स गर्दा क्याश इन्फ्लो हुन्छ प्लसमा। अब एसेट साइड हेर्नु है एसेट जसलाई थाहा छैन फेरि पनि मैले एसेट्स बढ्नुको मतलब किन्नु हो माइनस एसेट्स घट्नुको मतलब बेच्नु हो पैसा आउँछ प्लस। त्यस्तै लायबिलिटी साइड बढ्नुको मतलब क्याश इनफ्लो लायबिलिटी साइड घट्नुको मतलब क्याश आउटफ्लो। यो कन्सेप्ट बुझ्नुपर्छ है। डेटर्स हाम्रो डिक्रिज भयो घट्यो एसेट्स घट्नुको मतलब प्लस त्यही भएर यसलाई मैले पोजिटिभ फिगरमा राखेँ। अब यसलाई टोटल गर्नुहोस्। अब 20 लाख र 80,000 जोड्दाखेरि हाम्रो 20,80,000 भयो हेर्नु। ल केही गाह्रो छ त ए नम्बरको सक्यो हेर्नु। विद्यार्थी भाइ बहिनीहरू आउँदैन गाह्रो भनेर बस्छन्। वास्तवमा फर्मेट बुझिसकेपछि कन्सेप्ट बुझिसकेपछि यो एसेट्स र लायबिलिटी साइड घट्दा र बढ्दा के हुन्छ बुझिसकेपछि त एकदम सजिलो छ नि त। अब त्यसपछि हाम्रो बी नम्बरमा जाउँ। बी नम्बर हेडको नाम भन्नुस् त। अहिले भर्खर हामीले पढेको हो नि क्याश पेड टु क्रेडिटर अथवा सप्लायर। ल अब यसमा तीनवटा कुरा जान्छ मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने। यसमा जाने भनेको हाम्रो तीनवटा कुरा त्यो तीनवटा कुराहरू के भन्दा सुरुमा अघि मैले कस्ट अफ गुड्स सोल्ड भनेर लेखेको छु कि ल कस्ट अफ गुड्स सोल्ड ल्याउनुस् त। कस्ट अफ गुड्स सोल्ड भनेर त्यहाँनिर क्वेसनमा अघि भर्खर 14 लाख माइनसमा कस्ट अफ गुड्स सोल्ड जहिले पनि माइनसमा किनकि अघि भर्खर मैले बुझाइसकेँ कस्ट आउटफ्लो भइसक्यो हुन्छ। अब यहाँ क्रेडिटर र स्टक हेर्ने हो हामीले हेर्नुहोस् क्रेडिटर र स्टक दुइटै यहाँनिर हेर्ने। क्रेडिटर र स्टक यहाँनिर हाम्रो के छ भन्दाखेरि स्टक भनेर छैन इन्भेन्ट्री भनेर छ इन्क्रिज भयो। एसेट साइड इन्क्रिज हुँदा के गर्नु पर्यो माइनसमा राख्नु पर्यो। स्टकलाई हामी माइनसमा राख्नु इन्क्रिज 20,000 ले। त्यस्तै यहाँ क्रेडिटर हेर्नुहोस् त क्रेडिटर यहाँनिर छ क्रेडिटर पनि हाम्रो के भयो इन्क्रिज भयो। लायबिलिटी साइड इन्क्रिज हुँदा चाहिँ हामी के गर्छौँ प्लस गर्छौँ यो बुझ्नु पर्यो। ल अब यहाँनिर हेर्नुहोस् त। ल अब क्रेडिटरलाई के इन्क्रिज छ इन्क्रिज इन क्रेडिटर्स भनेर लेख्नु पर्यो इन्क्रिज इन क्रेडिटर कतिले इन्क्रिज भयो 2,10,000 बाट 2,50,000 भन्नुको मतलब 40,000 लायबिलिटी साइड इन्क्रिज भयो प्लसमा। त्यस्तै अब इन्भेन्ट्री पनि इन्क्रिज भयो इन्क्रिज इन इन्भेन्ट्री कतिले इन्क्रिज भयो 1 लाख बाट 1,20,000 भयो 20,000 ले इन्क्रिज भयो। एसेट साइड इन्क्रिज भयो एसेट साइड हेर्नुहोस् त एसेट्स इन्क्रिज हुँदा माइनसमा यसलाई केमा राख्नु पर्यो माइनसमा राख्नु पर्यो। अब यसको टोटल गर्नु पर्यो। अब हामीले अब यसको टोटल गर्दाखेरि अब हाम्रो के हुन्छ क्याल्कुलेसन गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् 14 लाख माइनसमा 20 लाख माइनसमा। अब यो 40,000 र 20,000 क्यान्सल हुन्छ 20,000 बाँकी रहन्छ पोजिटिभ। 14 लाखमा 20,000 पोजिटिभ माइनस गर्दा त 13,80,000 भयो माइनसमा। यो क्याल्कुलेसन गर्न नि सिक्नुस्। कतिपय विद्यार्थी भाइ बहिनीहरूलाई यही क्याल्कुलेसन गर्न नआएर नि हिसाब बिग्रिन्छ। क्याल्कुलेटरमा थिच्नुस् पहिला पोजिटिभ फिगर थिच्नुस् अथवा यही फर्स्टमै तपाई क्याल्कुलेटरमा थिच्नुहुन्छ नि माइनस थिचेर 14 लाख थिच्नुस् किनकि यो ब्र्याकेट भन्नुको मतलब माइनस हो नि त। कसरी हुन्छ यो क्याल्कुलेसन गर्न आउनु पर्यो। यहाँ 14 लाख र 20 माइनस 14,20,000 भयो प्लस 40,000 भयो। क्याल्कुलेसन गर्दा 13,80,000 माइनसमा आउँछ। यो क्याल्कुलेसन गर्न चाहिँ आउनु पर्यो विद्यार्थी भाइ बहिनीहरूको लागि।
अब त्यसपछि बी नम्बर पनि सक्यो हेर्नुस् त क्रेडिटर्सको दाजुभाइ पेबलहरु पनि जान्छ तर क्वेशनमा पेबल छैन अघि मैले मजाले बुझाइदिए माथि डेटर्सको दाजुभाइ भनेको अकाउन्ट रिसिभेबल बिल्स रिसिभेबल दाजुभाइ भनेर बुझ्नुस् सजिलो हुन्छ कि अनि अकाउन्ट रिसिभेबल र बिल्स रिसिभेबल छैन क्रेडिटर्सको पनि अकाउन्ट पेबल र बिल्स पेबल क्वेशनमा छैन अब नभएको कुरा त कहाँबाट ल्याउनु अब यति भयो सक्यो अब सी नम्बरमा अब हाम्रो के छ अघि भर्खर मैले लेखेको सी नम्बरमा क्याश paid to employee and other expenses भनेर लेखेको छु हेर्नु त employee and other expenses अब यसमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा 1 2 3 लेखे 1 2 3 भनेको के हो एडिशनल इन्फर्मेसन एक्सपेन्सेस ल्याउनुस् एसेट साइडको प्रिपेयर्ड एक्सपेन्सेस ल्याउनुस् त्यसपछि 3 भनेको चाहिँ लाइब्रेरी साइडको आउटस्ट्यान्डिङ एक्सपेन्सेस ल्याउनु यो तीनवटा रुल फलो गर्न नबिर्सिनु स्टुडेन्टहरुले जहिले पनि बिर्सिने भनेको हिसाब बिगार्ने भनेको यही हो फेरि मैले भनिरहेको छु एडिशनल इन्फर्मेसनको सम्पूर्ण एक्सपेन्सेस वा इन्कम स्टेटमेन्टको एक्सपेन्सेसहरु ल्याउनुस् एसेट साइडमा प्रिपेयर्ड एक्सपेन्सेस हेर्नुस् त्यसपछि लाइब्रेरी साइडमा आउटस्ट्यान्डिङ एक्सपेन्सेस हेर्नु अनि यसरी गर्दा म्याक्सिमम स्टुडेन्ट जान्ने स्टुडेन्टहरु पनि यही बिग्रिन्छ अरु कहीँ बिग्रिदैन अब हेर्नुस् है एडिशनल इन्फर्मेसनको एक्सपेन्सेसमा त्यहाँ अपरेटिङ एक्सपेन्सेस भनेको छ ल अपरेटिङ एक्सपेन्सेस ल्याउनुस् त अपरेटिङ एक्सपेन्सेस तर अपरेटिङ एक्सपेन्सेसमा ध्यान दिनुपर्ने कुराहरु भनेको त्यहाँनेरि अपरेटिङ एक्सपेन्सेस 4,50,000 छ माइनस यस भित्र डिप्रिसिएसन 30,000 छ रे माइनस इन्ट्रेस्ट 20,000 छ रे अघि पढेको हो नि त अपरेटिङ एक्सपेन्सेस त हामीले नेट राख्नु पर्यो त्यसभित्र त डिप्रिसिएसन पनि हुनु भएन इन्ट्रेस्ट पनि हुनु भएन सो त्यो दुईटैलाई माइनस गरिदिनुस् भन्नुको मतलब 4 लाख भयो अपरेटिङ एक्सपेन्सेस तर कहिले काहीँ क्वेशनले एक्सपेन्सेस हो माइनस राख्नु पर्यो यो कुरा पनि ध्यान दिनु पर्यो तर कहिले काहीँ क्वेशनले चाहिँ के भन्छ भने हामीलाई अपरेटिङ एक्सपेन्सेस एक्सक्लुडिङ भनिदिन्छ अब एक्सक्लुडिङ भन्यो भने त झन् सजिलो हो त्यहाँ भित्र छैन भन्यो छैन भन्दा पनि स्टुडेन्टहरुले चाहिँ कतिले गरेर घटाइदिन्छन् के स्टुडेन्टहरुले एक्सक्लुडिङ र इन्क्लुडिङको कन्सेप्ट बुझ्दैनन् इन्क्लुडिङ भनेको त्यसभित्र छ भने त्यसभित्र परेको छ भनेको अब त्यसभित्र परेको छ त आउट गर्नु परेन त पर्यो नि त एक्सक्लुडिङ भनेको त्यसभित्र छँदै छैन भनेको अब छँदै छैन भनेको चाहिँ फेरि गएर हामीले घटाउन मिल्छ त मिल्दैन कतिपय स्टुडेन्टहरुले सोलुसन गरेको कपीहरु चाहिँ एक्सक्लुडिङ भन्दा पनि माइनस गर्दैका हुन्छन् इन्क्लुडिङ भन्दा नि माइनस गर्दैका हुन्छन् सो हामीले इन्क्लुडिङ भन्दा माइनस गर्ने हो एक्सक्लुडिङ भन्दा हामीले माइनस गर्न मिल्दैन अब हाम्रो यो माइनस गरेर 4 लाख राख्यौं त्यसपछि अब हेर्नुस् एडिशनल इन्फर्मेसन र एक्सपेन्सेस एउटा मात्रै छ त्यहाँ अरु पनि हुन सक्छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस पनि हुन सक्छ अफिस एक्सपेन्सेस पनि हुन सक्छ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस पनि हुन सक्छ त्यस्तो केही पनि छैन अब हामी सिधै ब्यालेन्स सिटमा जानु पर्यो एसेट साइडमा त्यहाँनिर प्रिपेयर्ड रेन्ट भनेर छ हेर्नु प्रिपेयर्ड एक्सपेन्सेस हो नि त प्रिपेयर्ड रेन्ट भनेर छ हेर्नु रेन्ट भनेको एक्सपेन्सेस प्रिपेयर्ड र एडभान्स भन्नु उयो यो कुरा पनि बुझ्नु पर्यो अब त्यहाँ प्रिपेयर्ड रेन्ट भनेर यहाँनिर कति छ हेर्नुस् त ल 50,000 बाट हाम्रो 60,000 भयो इन्क्रिज भयो यहाँ पनि छ अनि आउटस्ट्यान्डिङ एक्सपेन्सेस पनि यहाँ छ हेर्नुस् त यी स्यालेरी पेबल भनेको आउटस्ट्यान्डिङ ड्यू त्यही नै हो स्यालेरी भनेको एक्सपेन्सेस भनेपछि दुईटै छ प्रिपेयर्ड पनि छ आउटस्ट्यान्डिङ पनि छ अब यो दुईटैले ल्याउनु पर्यो प्रिपेयर्ड रेन्ट इन्क्रिज भयो लेख्नु पर्यो इन्क्रिज इन प्रिपेयर्ड रेन्ट भनेर लेख्नु पर्यो इन्क्रिज इन प्रिपेयर्ड रेन्ट प्रिपेयर्ड रेन्ट कतिले इन्क्रिज भयो 10,000 ले एसेट साइड इन्क्रिज हेर्नुस् एसेट साइड इन्क्रिज माइनसमा अब लाइब्रेरी साइडमा स्यालेरी पेबल डिक्रिज भयो डिक्रिज इन स्यालेरी पेबल भनेर लेख्न सक्नुहुन्छ ल स्यालेरी पेबल कतिले डिक्रिज भयो हाम्रो 20,000 बाट 10,000 ले डिक्रिज भयो लाइब्रेरी साइड डिक्रिज हुँदा पनि माइनसै हो यो कुरा चाहिँ बुझ्नु पर्यो अघि भर्खर मैले बुझाएको छु अब यो क्याल्कुलेसन गर्नु पर्यो हेर्नु त क्याल्कुलेसन गर्दा 4 लाख माइनस 10,000 माइनस 10,000 माइनस सबै त माइनसमै छ भनेपछि सबैलाई एड गर्दियौ साइन चाहिँ हाम्रो माइनसमै राख्नु पर्यो अब हाम्रो लास्ट भनेको यो एउटा यहाँ इन्ट्रेस्ट पेड र ट्याक्स पेड छ अब हाम्रो डी नम्बर हेडमा cash paid to interest and tax like cash paid to interest and tax ma interest paid भनेर 20,000 अपरेटिङ एक्सपेन्सेस भित्र हामीले अघि माइनस गरेर 20,000 छ अब ट्याक्स पेड को कन्सेप्ट छ यहाँनिर हेर्नुस् ट्याक्स पेड मैले यहाँ वर्किङ नोटमा देखाइदिरहेको छु ट्याक्स
पेड ट्याक्स पेड को ओपनिङ प्रोभिजन फर ट्याक्स प्लस प्रोभिजन फर ट्याक्स ड्यूरिङ द इयर माइनस क्लोजिङ प्रोभिजन फर ट्याक्स। अब म कन्सेप्ट बुझाइदिन्छु सुन्नुहोस् है। प्रोभिजन फर ट्याक्सको चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि पहिला गरौँ। प्रोभिजन फर ट्याक्स ओपनिङ भनेको यहाँनिर हेर्नुहोस् त, प्रोभिजन फर ट्याक्स भनेर यहाँनिर 30,000 र 50,000 छ। प्रोभिजन फर ट्याक्स भनेर 30,000 र 50,000 छ। यो लास्ट इयरको ट्याक्स ओपनिङ भयो, यो चाहिँ क्लोजिङ भयो। ओपनिङ 30,000, यो चाहिँ क्लोजिङ भनेको हाम्रो क्लोजिङ भयो। अनि यहाँनिर तलपट्टि हाम्रो हेर्नुहोस् त प्रोभिजन फर ट्याक्स प्रोभिजन मेड फर ट्याक्स भनेर ड्युरिङ द इयर 50,000 छ। यहाँ लास्टमा यहाँ हेर्नुहोस् त, यहाँ लास्टमा 50,000 रुपियाँ यहाँनिर छ, 50,000 रुपियाँ छ। अब हामीले यसको कन्सेप्ट के गर्नु पर्यो भने ओपनिङ पनि भयो क्लोजिङ पनि भयो। ओपनिङ 30,000 छ, फर द इयरको 50,000 छ, क्लोजिङ भनेको हाम्रो 50,000 छ। टोटल 80,000 माइनस 50,000 गर्दाखेरि 30,000 ट्याक्स पेड 30,000। अब म भर्खरै म कुरा बुझाइदिन्छु हेर्नुहोस् है त। यहाँनिर एउटा कन्सेप्ट बुझ्नुहोस्। प्रोभिजन भनेको हामीले सञ्चय गरेर राखेको, प्रोभिजन भनेको हामीले सञ्चय गरेर राखेको। अब सुरुमा हामीले सञ्चय गरेर राखेको थियो ओपनिङ प्रोभिजन फर ट्याक्स भनेर क्वेसनले हामीलाई 30,000 दिएको छ। अनि वर्षको अन्तिममा सुरुमा 30,000 छ हेर्नुहोस् है ओपनिङ, अनि वर्षको अन्तिममा 50,000 छ हेर्नुहोस्, यस्तो छ डाटा। अनि यो ड्युरिङ द इयर, जुन यो ड्युरिङ द इयर छ, मानव खुत्रिकेमा सुरुमा 30,000 छ, खुत्रिकेमा गएर फेरि पनि ड्युरिङ द इयर 50,000 पैसा हाल्यो अरे। प्रोभिजन भनेर सञ्चय गर्नु जम्मा गर्नु त भने 30,000 अलरेडी खुत्रिकेमा पैसा छ, 50,000 हामीले हाल्यो भनेपछि अब खुत्रिकेमा पैसा कति 80,000 हुनु पर्यो नि त। 30,000 प्लस 50,000 गर्दा 80,000। अब लास्टमा त खुत्रिकेमा 80,000 छ भनेर देखाउनु पर्यो नि त, तर लास्टमा खुत्रिकेमा 80,000 छ भनेर देखाइएन, जम्मा 50,000 छ भनेर देखाइयो। हेर्नु टोटल हेर्नु, ओपनिङै छ 30,000, फेरि पनि हामीले 50,000 जम्मा गर्यो भनेपछि 80,000। 80,000 मा यहाँ 50,000 मात्रै देखियो, 80,000 देखिएन, लास्टमा 30,000 त गायब भयो, हरायो। कहाँ गयो भन्दा ट्याक्स पेड भयो। यसको रियल कन्सेप्ट चाहिँ त्यो हो हेर्नुहोस्। अब यो कन्सेप्टको हिसाबहरू चाहिँ हाम्रो बीबीएस फर्स्ट इयरमा पनि आउँछ। म्याक्सिमम क्वेसनमा तपाईहरूको 12 को ट्याक्स पेड भनेर डाइरेक्ट दिन्छ। अथवा यसलाई अर्को पनि एउटा तरिका छ, प्रोभिजन फर ट्याक्स इन्क्रिज भयो, इन्क्रिज इन प्रोभिजन फर ट्याक्स भनेर 20,000 राख्नुहोस्, अनि एडिसनल इन्फर्मेसन प्रोभिजन फर ट्याक्स भनेर माइनस राख्दिनु। त्यसरी गर्दा नि 30,000 नै रिजल्ट आउँछ। तर यसरी मैले गरेको जसरी गर्नुभयो भने चाहिँ एकदमै राम्रो। यो चाहिँ रियल यसको कन्सेप्ट चाहिँ यो, किनकि अलरेडी हामीसँग 30,000 छ प्रोभिजन फर ट्याक्स, ड्युरिङ द इयर हामीले 50,000 प्रोभिजन फर ट्याक्सहरू त 80,000 त हुनु पर्यो नि त। तर 80,000 नभएर 50,000 मात्रै क्वेसनले सो गरिरहेछ। यहाँ हेर्नुहोस् त, ल यहाँ हेर्नुहोस् त एकचोटि, यहाँ ओपनिङ 30,000 छ। ओपनिङ 30,000 मा यहाँनिर त अब ड्युरिङ द इयर 50,000 भनेर एडिसनल इन्फर्मेसनमा छ। हेर्नु अब ओपनिङ 30,000 मा ड्युरिङ द इयरको 50,000 जोड्दा त 80,000 हुनुपर्छ नि त। 74 को इनमा 80,000 मा भएर 50,000 देखायो। हेर्नु त 30,000 मा ड्युरिङ द इयर फेरि 50,000 हालेको छ, 30 मा 50,000 त 80,000 भयो हाम्रो। तर क्वेसनले देखाएको छ 50,000 मात्रै देखाएको छ। हेर्नुहोस् त यहाँनिर 50,000 मात्रै देखाउनुको मतलब 30,000 त गायब भयो, हरायो भन्नुको मतलब के हो? त्यो ट्याक्स पेड हो। सो जहिले पनि हामीले ट्याक्स पेड फाइन्ड आउट गर्दा चाहिँ के गर्नुपर्छ भने ओपनिङ प्रोभिजन फर ट्याक्स प्लस ड्युरिङ द इयरको प्रोभिजन फर ट्याक्स माइनस क्लोजिङ प्रोभिजन फर ट्याक्स गर्नुपर्छ। तर क्वेसनले ट्याक्स पेड भनेर डाइरेक्ट एडिसनल इन्फर्मेसनमा छ भने यसको हामीले केही पनि गर्नु पर्दैन, यो कुरा बुझ्नुपर्छ। सो ट्याक्स पेड 30,000 चाहिँ मैले यहाँ यसरी ल्याएँ है। अब ब्याक टु सोलुसन हेरौँ। ट्याक्स पेड 30,000 चाहिँ मेरो यसरी आयो। ल यो इन्ट्रेस्ट पेड पनि माइनसमा हो, ट्याक्स पेड पनि माइनसमा हो। अब यसलाई टोटल गर्नु पर्यो, 50,000 हाम्रो माइनसमा भयो। अब एक्स्ट्रा अर्डिनरी आइटम बैंक ओभरड्राफ्टहरू त छैन। अब यसलाई नै हामीले टोटल गर्नु पर्यो। अब यसलाई नै टोटल गर्दाखेरि अब हाम्रो के हुन्छ? अब यसलाई टोटल गर्नु पर्यो। त्यसलाई अब बल्ल हाम्रो के हुन्छ? क्याश फ्रम अपरेटिङ एक्टिभिटी निस्क्यो। कसै निस्क्यो? ए प्लस बी प्लस सी प्लस डी, यो चारवटा हेड हामीले जोड्नु पर्यो। यो अपरेटिङ एक्टिभिटीको एन्सर आयो। अब यो हामी जोडौँ। अब जोड्दाखेरि अब हाम्रो कति भयो भन्दाखेरि जस्तै
20,80,000 20,80,000 मा 80,000 80,000 क्यान्सल भयो हेर्नुस् 20 लाखमा 13 लाख घट्यो 7 लाख भयो पोजिटिभ अब 7 लाखमा 4 लाख घट्यो हाम्रो 3 लाख भयो 3 लाखमा पनि अब 50 र 20 फेरि 70 घट्यो 70,000 यो 2,30,000 यहाँनिर 2,30,000 हुन्छ हेर्नुस् पोजिटिभ ल 2,30,000 पोजिटिभ हुन्छ है अपरेटिङको सक्यो अब अपरेटिङको सकेपछि अब फाइनान्सिङ यो मैले मेटे इन्भेस्टिङ र फाइनान्सिङ हेर्नुस् है त अब अपरेटिङको 2,30,000 अब हामी यसैलाई कन्टिन्यू गरौं अब हामी फाइनान्सिङ एक्टिभिटीमा अब के गर्नु पर्यो भने हजुरहरुले अब त्यो काष्ठमण्डप टेलिभिजन ल विद्यार्थी भाइ बहिनीहरु हामी त इन्भेस्टिङ एक्टिभिटी अब इन्भेस्टिङ एक्टिभिटीमा चाहिँ हाम्रो के हुन्छ भने 2 नम्बरमा स्टार्ट भयो क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटी इन्भेस्टिङ त्यही फर्मेट कन्टिन्यू हो ल क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटीमा फिक्स एसेट्स किनेको र बेचेको मात्रै हेर्ने अब सबैभन्दा मोस्ट स्टुडेन्टहरुले यहाँ पनि बिगार्छन् हेर्नु है जति पनि एसेट्सहरुको पर्चेज र सेल्स एडिशनल इन्फर्मेसनमा छ ती एडिशनल इन्फर्मेसनको पर्चेज र सेल्सको डाटाहरु ल्याउने हो फिक्स एसेट्सको ब्यालेन्स शीटको नहेर्नु जस्तै ब्यालेन्स शीटमा एसेट साइडमा ल्यान्ड छ एडिशनल इन्फर्मेसनमा ल्यान्डको पर्चेज र सेल्स डाटा आइसक्यो भने ब्यालेन्स शीटको ल्यान्ड छोड्दिने जस्तै ब्यालेन्स शीटमा इक्विपमेन्ट एडिशनलमा इक्विपमेन्टको पर्चेज ब्यालेन्स शीटको छोड्ने एडिशनल को ल्याउँ त्यस्तै अब फर्निचर अब तपाईको ब्यालेन्स शीटमा मात्रै छ एडिशनलमा छैन भने चाहिँ ब्यालेन्स शीट के ल्याउनु फेरि भन्नुको मतलब यसबाट हजुरहरुले के बुझ्नु पर्यो भन्दाखेरि डाटा हामीले ल्याउँदाखेरि चाहिँ एडिशनल इन्फर्मेसनमा छ भने ब्यालेन्स शीटको नल्याउने जुन चाहिँ एसेट्स एडिशनल इन्फर्मेसनमा छैन त्यो एसेट चाहिँ हामीले ब्यालेन्स शीटबाट ल्याउनु पर्यो तर ब्यालेन्स शीटबाट ल्याउँदाखेरि के रुल फलो गर्नु पर्यो भने बढ्यो भने इन्क्रिज भयो भने पर्चेज हो डिक्रिज भयो भने सेल्स हो साइड पर्चेज हो क्याश फ्लो हुन्छ एसेट साइड डिक्रिज सेल्स हो क्याश इनफ्लो हुन्छ त्यो बुझ्नु पर्यो अब त्यो बुझ्दाखेरि हाम्रो अफिस इक्विपमेन्ट एडिशनलमा छ माथि ब्यालेन्स शीटको छोड्नु पर्यो अघि भर्खर मैले बुझाइदिए हेर्नु अनि त्यसपछि इन्भेस्टमेन्ट एसेट्स हो इन्भेस्टमेन्ट एडिशनलमा छैन त्यो इन्भेस्टमेन्ट पनि छोड्नु पर्यो मतलब यो क्वेशनमा ब्यालेन्स शीटमा भयो हेर्नुस् त यो क्वेशनमा ब्यालेन्स शीटमा भएको हामीले ल्याउन मिलेन अफिस इक्विपमेन्ट यहाँको नल्याउने यसो हेर्दा यहाँ सेल्स देखियो तर नल्याउने किन नल्याउने किनकि एडिशनल इन्फर्मेसनमा छ एडिशनल इन्फर्मेसनमा भएपछि नल्याउने त्यस्तै इन्भेस्टमेन्ट पनि फिक्स एसेट्स हो हेर्नुस् अब इन्भेस्टमेन्ट हाम्रो यहाँनिर छ हाम्रो यसो हेर्दाखेरि बढ्यो न्यू इन्भेस्टमेन्ट एडिशनल इन्भेस्टमेन्ट लगानी गरेको सिधा देखिन्छ अब यहाँबाट नल्याउने किन नल्याउने हाम्रो एडिशनल इन्फर्मेसनमा छ सो एडिशनलमा भइसकेपछि हामीले माथिबाट ल्याउन मिल्दैन सो एडिशनलमा ल्याउँ एडिशनलमा कहाँनिर छ भन्दाखेरि यहाँनिर छ ल एडिशनलमा हेर्नुस् त ल अफिस इक्विपमेन्ट हेभिङ बुक भ्यालु 50,000 50,000 पनि 10,000 लसमा बेच्यो यहाँ छ अनि अफिस इक्विपमेन्ट पर्चेज अफ रुपीज 60,000 मा पर्चेज गरेछ पर्चेज अफ अफिस इक्विपमेन्ट लेख्नु पर्यो यहाँनिर पर्चेज अफ अफिस इक्विपमेन्ट पर्चेज अफ अफिस इक्विपमेन्ट पर्चेज अफ अफिस इक्विपमेन्ट अफिस इक्विपमेन्ट 60,000 को पर्चेज गरेछ माइनसमा राख्नु पर्यो हेर्नु अनि सोल्ड पनि गरेको छ सेल अफ इक्विपमेन्ट इक्विपमेन्ट सेल्स गरेछ इक्विपमेन्ट कतिको सेल्स गरेछ सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा इक्विपमेन्ट सेल्स गरेको छ 10,000 बुक भ्यालु 50,000 बुक भ्यालु 50,000 भइसकेपछि हाम्रो 10,000 लसमा सेल्स गरेको छ भन्नुको मतलब कतिमा सेल्स गरे त 40,000 मा सेल्स गरे अब यसको मेन कन्सेप्ट भनेको के हुन्छ भने म एकैछिनमा यहाँ लेखिदिन्छु यहाँ हेर्नुस् त एकचोटी 50,000 बुक भ्यालु हो 10,000 लसमा भन्नुको मतलब अब यहाँ 40,000 मा सेल्स गर्यो प्रॉफिट बाइ बुक भ्यालुमा एड गर्ने सेल्स आउँछ लस बाइ बुक भ्यालुमा लेस गर्ने सेल्स आउँछ अब त्यहाँ एडिशनल इन्भेस्टमेन्ट पनि छ हेर्नु त न्यू इन्भेस्टमेन्ट भनेर लेख्नु पर्यो इन्भेस्टमेन्ट न्यू इन्भेस्टमेन्ट भनेर हाम्रो 3 लाख छ 3 लाखलाई ल्याउनु पर्यो
अब यो हाम्रो सेल्सलाई प्लस यो न्यू इन्भेस्टमेन्ट माइनस भयो हेर्नुहोस्। अब यो र यो माइनस गर्दाखेरि हाम्रो के भयो भने 3,20,000 हाम्रो माइनसमा आयो। अब हजुरहरूले फाइनेन्सिङ एक्टिभिटी समय सकिन लागेको छ। अब हेर्नुहोस् त क्याश फ्रम फाइनेन्सिङ एक्टिभिटी मा 1 नम्बरमा इस्यु अफ शेयर क्यापिटल ल्याउनुहोस् त। इस्यु अफ शेयर क्यापिटल 1,50,000 ले बढेको छ प्लसमा। शेयर प्रिमियम छैन हाम्रो। शेयर प्रिमियम नभएपछि डिबेन्चर त छ नि हाम्रो घट्यो। रिडक्सन अफ डिबेन्चर भन्नु पर्यो 2 नम्बरमा। रिडक्सन अफ डिबेन्चर 80,000 ले घट्यो माइनस गर्नु पर्यो तिरेको हो नि त। अनि त्यसपछि डिभिडेन्ड पेड लास्टमा छ हेर्नुहोस् त। डिभिडेन्ड पेड हाम्रो कति छ हाम्रो क्वेशनमा डिभिडेन्ड पेड 90,000 छ हेर्नुहोस्। यो पनि माइनसमा गर्नु पर्यो। अब हाम्रो टोटल गर्दाखेरि यति नै छ। अब यहाँ के आएन रिडक्सन अफ डिबेन्चर अन प्रिमियम क्वेशनमा आएको छैन, सो राख्ने कुरा भएन। इन्क्रिज इन शेयर प्रिमियम पनि छैन। अब हामीले टोटल गर्दाखेरि के भयो भने यो प्लसमा यो र यो माइनस भनिसकेपछि 1,70,000 20,000 हाम्रो माइनसमा आयो। 20,000 माइनसमा आयो। 1,70,000 हुन्छ। अब हामीले 1 2 3 एड गर्नुहोस्। नेट चेन्ज इन क्याश भनेर 1 + 2 + 3 हेर्नुहोस् है। 1 2 3 2,30,000 अपरेटिङको रिजल्ट इन्भेस्टिङ र फाइनेन्सिङको एड गर्नुहोस्। एड गर्दाखेरि हाम्रो जे रिजल्ट आउँछ जस्तै यहाँ 3,40,000 भयो त्यहाँ 2,30,000 घटाउनुहोस्। हाम्रो माइनसमा 1,10,000 आउँछ। माइनसमा 1,10,000 आयो। अब ओपनिङ क्याश भनेर यो माइनसमा राख्नुहोस्। ओपनिङ क्याश भनेर 1,50,000 जोड्नुहोस्। क्लोजिङ क्याश 40,000 आयो। हो यसरी क्याश फ्लो स्टेटमेन्टको हिसाब गरिन्छ। हजुरहरूलाई कुनै पनि कन्फ्युज भए यसमा फर्दर बुझ्न मन लागे हजुरहरूले कलेजको पेजमा फेसबुक पेजमा कमेन्ट गर्न सक्नुहुनेछ। यसको डिटेलमा फेरि पनि बुझाउँछु। यो भिडियो गरी हेर्नुहोस्। तपाईहरुले मजाले बुझ्नुहुन्छ भन्ने आशाका साथ आजको क्लास यही अन्तिम गर्दैछु। धन्यवाद। नमस्कार। जया मल्टिपल क्याम्पस मनकामना सेकेन्डरी स्कुल गोकर्णेश्वर नगरपालिका र बुढा नीलकण्ठ नगरपालिकाको विशेष पहलमा कास्टमर टेलिभिजन मार्फत यसै दिँदै गरेका विद्यार्थीहरूको लागि विशेष तयारी कक्षा र यस्तै गरेर